नमस्कार साथीहरु, म प्रतीक। वेलकम टु तपाईहरुको च्यानल न्यू आइपीओ अपडेटमा। तपाईले अहिले हर कोहीको मुखमा एसआईपी गरौँ भन्ने सुनिराख्नु भएको होला। यहाँ चाहिँ एसआईपी गर्नको लागि म्युचुअल फन्डमा लगानी गरौँ भनेर भिडियो तपाईले इन्टरनेटमा तमाम हेर्न सक्नुहुन्छ। तर धनी बन्नको लागि के म्युचुअल फन्डमा एसआईपी गर्ने नै हो त? केही बुझी नबुझी, जानी नजानी कसैले भनेको भरमै आँखा बन्द गरेर आफूले मेहनत गरेको पैसा कुनै फन्डमा लगाउने हो त? तपाईले आफूले नजानिकन अरूले भनेकै भरमा कुनै फन्डमा तपाईले लगानी गर्नुभयो र तपाईको पैसा डुब्यो या तपाईको पैसा जिरो भयो भने त्यसमा तपाईको नै जिम्मेवारी हुन्छ। त्यसैले तपाईले कुनै पनि म्युचुअल फन्डमा पैसा लगाउनु भन्दा अगाडि म्युचुअल फन्ड भनेको के हो, म्युचुअल फन्ड कति प्रकारका हुन्छन्, म्युचुअल फन्डमा पैसा लगाउँदा के फाइदा हुन्छ, ती सम्पूर्ण कुरा सिक्न जरुरी छ। यो भिडियोमा तपाईले यी सम्पूर्ण कुरा सिक्न सक्नुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला किनकि भिडियो एकदमै इम्पोर्टेन्ट छ। त्यसैले भिडियोलाई लाइक गर्नुहोला र साथै च्यानललाई सब्स्क्राइब गर्नुहोला। म्युचुअल फन्ड भनेको के हो त? म्युचुअल फन्ड दुईवटा शब्द मिलेर बनेको हुन्छ, म्युचुअल र फन्ड। अब म्युचुअलको अर्थ हुन्छ कमन, म्युचुअलको अर्थ हुन्छ कमन, कमनको अर्थ हुन्छ नेपालीमा सामान्य। त्यसैले म्युचुअल फन्डलाई कमन फन्ड पनि भन्ने गरिन्छ। त्यसैले साथीहरु, म्युचुअल फन्ड भनेको अरु केही होइन, यो एउटा यस्तो फन्ड हो जसमा चाहिँ धेरै मान्छेहरुको पैसा एकै ठाउँमा जम्मा गरिन्छ। धेरै मान्छेको पैसा चाहिँ एकै ठाउँमा जम्मा गरिन्छ। यो जम्मा गरेर राखिएको फन्डलाई हामी एयुएम अर्थात् एसेट अन्डर म्यानेजमेन्ट भन्ने गर्छौं। यसरी जम्मा गरेर राखिएको फन्डलाई राम्रो भन्दा राम्रो ठाउँमा, राम्रो कम्पनीमा लगानी गरेर यसबाट धेरै भन्दा धेरै रिटर्न जेनेरेट गर्ने गरिन्छ। साथीहरु, हरेक म्युचुअल फन्डमा म्यानेज गर्नको लागि प्रोफेसनलहरु हुन्छन् जसलाई फन्ड म्यानेजर भन्ने गरिन्छ र म्युचुअल फन्डमा जम्मा भएको फन्डलाई यही फन्ड म्यानेजरहरूले विभिन्न ठाउँमा लगानी गर्ने गर्छन्। अब हामी जान्ने छौं कि म्युचुअल फन्ड कति प्रकारका हुन्छन्। विश्व बजारमा हेर्ने भने म्युचुअल फन्ड धेरै प्रकारका हुन्छन्, तर हामी तिनको बारेमा कुरा गर्दैनौं, त्यसको बारेमा कुनै अरु भिडियोमा कुरा गर्नेछौं। तर नेपालमा भने दुई प्रकारका म्युचुअल फन्ड चलन चल्तीमा छन्। पहिलो नम्बरमा रहेको छ ओपन इन्डेड म्युचुअल फन्ड। यो एउटा यस्तो म्युचुअल फन्ड हो, यो जहिले पनि खुला हुन्छ। यो चाहिँ नेप्सेमा लिस्टेड हुँदैन, तर यसको कारोबार भने जहिले पनि हुन्छ। यसको कारोबारको लागि चाहिँ तपाईहरुले यो जुन बैंकले खोलेको छ त्यही बैंकको कार्यालयमा गएर चाहिँ तपाईहरुले यो म्युचुअल फन्ड किनबेच गर्न सक्नुहुन्छ। तर यसको खासियत भनेको के छ भनेपछि साथीहरु, यो ओपन इन्डेड म्युचुअल फन्डमा तपाईहरुले जहिले पनि इन्भेस्ट गर्न सक्नुहुन्छ, जहिले पनि सेल गर्न सक्नुहुन्छ, जहिले पनि इन्भेस्ट गर्न सक्नुहुन्छ, जहिले पनि सेल गर्न सक्नुहुन्छ। यसमा चाहिँ कुनै पनि किसिमको रोकटोक हुँदैन। तपाईले जतिखेर चाहनुहुन्छ त्यतिखेर यो ओपन इन्डेड म्युचुअल फन्ड किन्न पनि सक्नुहुन्छ र जतिखेर चाहनुहुन्छ तपाईहरुले यो ओपन इन्डेड म्युचुअल फन्डलाई बेच्न पनि सक्नुहुन्छ। त्यसैले यो चाहिँ एउटा एसआईपी प्लान गर्नको लागि पनि एकदमै राम्रो छ किनकि यसमा तपाईले जहिले पनि इन्ट्री लिन सक्नुहुन्छ र जहिले पनि एक्जिट लिन सक्नुहुन्छ। तर यसलाई तपाईले किनबेच गर्नको लागि चाहिँ जुन कम्पनी या जुन बैंकले चाहिँ यो ओपन इन्डेड म्युचुअल फन्ड खोलेको छ त्यही गएर मात्रै किनबेच गर्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईले नेप्सेमा दोस्रो बजारमा चाहिँ कारोबार गर्न सक्नुहुन्न। दोस्रो नम्बरमा रहेको छ क्लोज इन्डेड म्युचुअल फन्ड। क्लोज इन्डेड म्युचुअल फन्ड भनेको एउटा निश्चित अवधिको लागि खुल्ने म्युचुअल फन्ड हो साथीहरु। जस्तै म उदाहरणमा तपाईहरुलाई बताउन चाहन्छु। जस्तै यहाँदेखि भएर यहाँसम्म चाहिँ यो म्युचुअल फन्ड खुल्यो, मतलब चाहिँ यहाँबाट स्टार्ट भएर चाहिँ यो 5 इयरको लागि, 5 वर्षको लागि चाहिँ यो म्युचुअल फन्ड खुल्यो भने मतलब यहाँबाट खुलेपछि यहाँ यो 5 वर्ष पुग्ने बित्तिकै यो म्युचुअल फन्ड क्लोज हुन्छ या बन्द हुन्छ भने यसलाई क्लोज इन्डेड म्युचुअल फन्ड भनिन्छ। यो क्लोज इन्डेड म्युचुअल फन्डमा चाहिँ हामीले यस कम्पनीले जतिखेर म्युचुअल फन्ड निष्कासन गर्छ या म्युचुअल फन्डलाई आइपीओ को रूपमा चाहिँ बेच्छ त्यतिखेर मात्रै इन्भेस्टमेन्ट गर्न सक्छौं, इन्भेस्ट गर्न सक्छौं। यतिखेर मात्रै हामीले स्टार्टिङमा मात्रै यसमा पैसा लगाउन सक्छौं। यसको बीचमा जस्तै 2 वर्षमा हामीले 2 वर्षपछि चाहिँ हामीले यस म्युचुअल फन्डमा लगानी गर्न सक्दैनौं, बीचमा गएर कुनै पनि समयमा चाहिँ हामीले लगानी गर्न सक्दैनौं। तर यो म्युचुअल फन्ड चाहिँ नेप्सेमा लिस्टेड हुन्छ
र यसलाई चाहिँ हामीले नेप्सेमा गएर बेच्न चाहिँ सक्छौँ। तर यसमा हामीले बिचमा गएर चाहिँ लगानी चाहिँ हामीले एकचोटि इन्भेस्ट गरिसकेपछि बिचमा गएर चाहिँ लगानी गर्न सक्दैनौँ, तर यसलाई हामीले चाहिँ बिचमा गएर बेच्न चाहिँ सक्छौँ। यसलाई चाहिँ त्यसैले यसलाई चाहिँ क्लोज इन्डेड म्युचुअल फन्ड भनिएको, जसको चाहिँ निश्चित समय अवधि हुन्छ। यो 5 वर्षपछि क्लोज हुन्छ र तपाईँले लगानी गरेको पैसा चाहिँ यहाँ गएर क्लोज हुने बित्तिकै तपाईँको खातामा अटोमेटिकली जम्मा हुन्छ। यसैलाई नै क्लोज इन्डेड म्युचुअल फन्ड भनिन्छ। तपाईँले कमाउनु भएको प्रफिट पनि तपाईँको खातामा पठाइदिन्छ र तपाईँले लगानी गर्नुभएको पैसा पनि तपाईँको खातामा पठाइदिन्छ। यसैलाई नै क्लोज इन्डेड म्युचुअल फन्ड भनिन्छ। र यसका साथै यसलाई चाहिँ तपाईँहरूले नेप्सेमा गएर बेच्न पनि सक्नुहुन्छ। दोस्रो बजारमा यसलाई बेच्न पनि सक्नुहुन्छ र तपाईँले किन्न पनि सक्नुहुन्छ। म्युचुअल फन्डमा पैसा लगानी गर्दाखेरि के फाइदा हुन्छ त साथीहरू? हामीले कुनै पनि किसिमको मेहनत नगरिकन हाम्रो पैसा चाहिँ राम्रो कम्पनीमा लगानी होस् भन्ने चाहनुहुन्छ भने हामीले यस्तो किसिमको म्युचुअल फन्डमा लगानी गर्नुपर्छ, जहाँ बसेका फन्ड म्यानेजरहरूले हाम्रो पैसालाई राम्रो कम्पनीमा चाहिँ लगानी गर्ने गर्दिन्छन्, जसबाट चाहिँ हामीलाई एकदमै राम्रो रिटर्न्स जेनेरेट हुन्छ। हामीलाई शेयर मार्केट सम्बन्धी ज्ञान छैन या चाहिँ समय छैन भने, तर पनि हामीले चाहिँ हाम्रो पैसालाई एकदमै राम्रो कम्पनीमा इन्भेस्ट गरेर राम्रो पैसा कमाउन चाहन्छौँ या रिटर्न पाउन चाहन्छौँ भने हामीले यस्तो म्युचुअल फन्डमा लगानी गर्न सक्छौँ, जहाँ बसेका फन्ड म्यानेजरहरूले चाहिँ हाम्रो पैसालाई राम्रो कम्पनीमा इन्भेस्ट गरिदिन्छ र त्यहाँबाट चाहिँ एकदमै ठुलो रिटर्न जेनेरेट हुन्छ र हामीलाई एकदमै राम्रो प्रफिट हुन्छ। किनकि हामीसँग न समय छ, न चाहिँ हामीलाई चाहिँ राम्रो कम्पनी कुन हो भनेर थाहा छ। शेयर मार्केटमा हामीलाई थाहा छैन र हामीलाई एनालाइसिस गर्न पनि आउँदैन भनेपछि हामीले चाहिँ यस्तो किसिमको म्युचुअल फन्डमा लगानी गरिदिनु पर्छ। त्यहाँ बसेका फन्ड म्यानेजरहरू जसले चाहिँ शेयर मार्केटलाई एकदमै नजिकबाट हेरेका हुन्छन् र उनीहरूले चाहिँ शेयर मार्केटमा कुन कम्पनी एकदमै राम्रो छ र राम्रो काम गरिरहेको छ, राम्रो रिटर्न दिइरहेको छ भन्ने उनीहरूलाई थाहा हुन्छ र उनीहरूले एकदमै राम्रो कम्पनीमा लगानी गरिदिन्छन् र त्यहाँबाट चाहिँ एकदमै ठुलो रिटर्न जेनेरेट गरेर हामीलाई दिने काम गर्छन्। त्यसैले चाहिँ हामीले म्युचुअल फन्डमा लगानी गर्नुपर्छ। र साथीहरू, हामीले सिधै इन्भेस्ट गर्नुभन्दा यस्ता किसिमका म्युचुअल फन्डहरूमा लगानी गर्यो भने हामीलाई रिस्क कम हुन्छ। किनकि हामीले चाहिँ नजानिकन कुनै स्टकमा लगानी गर्यो भने त्यो स्टक क्र्यास भएर तल गयो भनेपछि हाम्रो पैसा डुब्ने चान्स हुन्छ। तर हामीले म्युचुअल फन्डमा लगानी गर्यो भने त्यहाँ बसेका फन्ड म्यानेजरहरूले चाहिँ राम्रो कम्पनीहरूमा लगानी गर्ने हुनाले रिटर्न एकदमै राम्रो जेनेरेट हुनाले पैसा डुब्ने चान्स चाहिँ अलिक एकदमै कम हुने हुनाले चाहिँ हामीले यस्तो किसिमको म्युचुअल फन्डहरूमा चाहिँ लगानी गर्नुपर्छ। र हामीले दिएको यो जानकारी तपाईँलाई केही न केही नलेज मिलेको छ भने भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियोलाई आफ्नो साथी फ्यामिली सर्कलमा चाहिँ सेयर गरिदिनु होला। र साथै तपाईँहरूले चाहिँ स्टक स्प्लिट भनेको के हो भनेर जान्न चाहनुहुन्छ भने स्क्रिनमा देखाएको यो भिडियो हेर्न सक्नुहुनेछ र यस्तै इन्भेस्टमेन्ट र फाइनेन्सियल एजुकेसन सम्बन्धी भिडियो हेर्नुको लागि च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ।